सत्ता गठबन्धनले राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरण नगरेको प्रति बुधबार संयुक्त विज्ञप्ति जारी गर्यो। गठबन्धनले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पुनः पारित भई राष्ट्रपति समक्ष पेश भएको नागरिकता विधेयक संविधानमा व्यवस्था भए बमोजिम 15 दिनभित्र प्रमाणीकरण नहुनु राष्ट्रपतिको गैर संवैधानिक कदम रहेको ठहर गरेको छ। यसले नागरिकता प्राप्त गरिसकेका नेपाली आमा बुवाका सन्तानले नागरिकता प्राप्त गर्ने संवैधानिक हकबाट वञ्चित गरेको समेत गठबन्धन बैठकको निष्कर्ष छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संविधानको पालना एवं संरक्षण गर्नुपर्ने कर्तव्य राष्ट्रपतिको भए पनि यसो हुन नसकेको बताए। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पुनः पारित भई प्रमाणीकरणका लागि सम्माननीय राष्ट्रपति समक्ष पेश भएको नागरिकता विधेयक संविधानले सुनिश्चित गरेको 15 दिनको समय सीमाभित्र प्रमाणीकरण नगरेर राष्ट्रपतिले संविधानको पालना र संरक्षण गर्नुपर्ने कर्तव्यको संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको ठहर गर्दछ। राष्ट्रपतिको यो गैर संवैधानिक कदमबाट जनताले निर्वाचित गरेको संघीय संसदको घोर अपमान र अवमूल्यन भएको छ। दुवै सदनले पहिलो पटक गत साउन 16 गते सो विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाएको थियो। राष्ट्रपतिले पुनर्विचार गर्न आवश्यक देखिएकाले 8 बुधे सुझावसहित साउन 29 गते सो विधेयक संसदमा फिर्ता गरेकी थिइन्। त्यसपछि दुवै सदनले जस्ताको तस्तै पारित गरी नागरिकता विधेयक राष्ट्रपति समक्ष पठाएको थियो। राष्ट्रपतिले प्रमाणीकरण गर्ने समय असोज 4 गते राति सम्पन्न भएको छ। असोज 1 गते संसदको कार्यकाल अन्त्य भएपछि नागरिकतासहित अन्य विधेयकहरू निष्क्रिय हुने कानुनविदहरूले बताएका छन्। उनीहरूले सो व्यवस्था संविधानमा उल्लेख रहेको बताए। एउटा त राष्ट्रपतिजीको राष्ट्रपति कार्यालयको एउटा महिमा र गरिमालाई घटायो, ओजलाई घटायो। दोस्रो प्रतिनिधि सभाले यस्तो विषय राष्ट्रपतिजी कार्यालयबाट आयो जुन कुराका बारेमा त हामी बेखबरै थिएनौँ। नागरिकता विधेयक को बारेमा छलफल गर्ने बेलामा हामी 2004 सालको वैधानिक कानुनदेखि नै आजका मितिसम्म भएका नागरिकता सम्बन्धी बन्दोबस्तहरूको बारेमा हामी पुरै चाहिँ जानकार थियौँ। जानकार छँदाछँदै प्रतिनिधि सभालाई नजरअन्दाज गर्ने गरी राष्ट्रपति कार्यालयबाट जुन चिज आयो, असो 4 गते मध्यरातमा चाहिँ राष्ट्रपतिज्यूबाट प्रमाणीकरण भएन भनिया छ। प्रतिनिधि सभाबाट राष्ट्रिय सभाबाट पारित भएको विधेयक राष्ट्रपतिज्यूबाट प्रमाणीकरण हुनुभन्दा अगावै प्रतिनिधि सभा भङ्ग भइसकेको अवस्थामा त्यो विधेयकलाई विधेयक भन्न मिल्छ या निष्क्रिय भइसकेका हुन्छ? संविधानको धारा 111:10 प्रतिनिधि सभा भङ्ग भइसकेको अथवा प्रतिनिधि सभा नरहेको एक्जिस्ट पदावधि सकिएको अवस्थामा चाहिँ त्यस्तो विधेयकहरू जीवित रहँदैन। भनेपछि चाहिँ राष्ट्रपतिज्यूले कुन विधेयकलाई अहिले प्रमाणीकरण गर्ने आजका दिनमा हो? 1 गतेभन्दा अगाडि प्रमाणीकरण गरे भएदेखि त्यो विधेयकको रूप ग्रहण गर्थ्यो। 1 गतेभन्दा पछाडि हजुर 1 गतेभन्दा पछाडि विधेयक प्रमाणीकरण गर्नुपर्छ भन्ने राष्ट्रपतिज्यूमा बाध्यता हुँदैन। त्यसले गर्दाखेरि संविधानको चाहिँ जसले यो विषयमा 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्छ भनिराख्नु भएको छ, त्योभन्दा अगाडि नै प्रतिनिधि सभा एक्जिस्टेन्स छैन। जब प्रतिनिधि सभा एक्जिस्टेन्स छैन भनेपछि विधेयक निष्क्रिय भइसक्यो। निष्क्रिय भइसकेको विधेयकमा प्रमाणीकरण गर्ने अवस्था विद्यमान रहँदैन। त्यसो त यति बेला पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले राष्ट्रपति विद्यादेवी भण्डारीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने वा बाटो सहज गर्नुपर्ने भन्दै मुख खोल्दै आएका छन्। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारको पालामा यादवले अध्यादेश ल्याउन असहयोग गरेको प्रसङ्ग पनि यति बेला उठेको छ। भट्टराईलाई अध्यादेश मार्फत बजेट ल्याउन त्यस बेला यादवले रोकेका थिए। अहिले नागरिकता विधेयकमा अडचन पैदा भएको समय विगतका विभिन्न नजिरहरूको पनि अध्ययन सर्वोच्च मुद्दा आएर त्यो रोक्ने काम गरेका छौँ। हामी फेरि भन्न चाहन्छौँ, हामी
वैदेशिक चेलीहरूले प्राप्त गर्ने अङ्गीकृत नागरिकताको सन्दर्भमा आज बिहा गरेर भोलि त्यो नागरिकता दिनु हुँदैन भन्ने पक्षमा छौँ। मलाई लाग्छ सम्मान्य राष्ट्रपतिज्यूले पनि यिनै आफूहरू समय समेटेर यो कुरालाई ध्यान दिनुभएको छ। आज किन एमाले पक्षमा बोलेको छ, आज किन युवा सङ्घ नेपाल राष्ट्रपतिको कलमको पक्षमा बोलेको छ, हिजो राष्ट्रपतिज्यू एमालेसँग जोडिनु भएको कारणले हामीले बोलेका होइनौँ। हामी राष्ट्रियताको पक्षधर भएर यो कुरा बोलेका हौँ। हामी गठबन्धनले मुलुकलाई खराबमा पार्न खोजेको कारणले यो कुरा हामीले बोलेका हौँ। आज गठबन्धनप्रति मान्छेहरूले टिप्पणी गर्न थालेका छन्। त्यहाँ राष्ट्रपतिलाई कुनै अधिकार पनि छैन, छुट पनि छैन प्रमाणित नगर्ने, तर उहाँले जबरजस्ती संविधान मिचेर त्यसलाई प्रमाणित नगर्ने काम गर्नुभयो र त्यही विषयमा हामी छलफल गऱ्यौँ र भर्खरै एउटा संयुक्त वक्तव्य दिएर राष्ट्रपतिको यो कदम संविधानका विरुद्ध छ, लोकतन्त्रका विरुद्ध छ, गणतन्त्रका विरुद्ध छ, त्यस कारण यो गलत छ भनेर हामीले एउटा वक्तव्य जारी गरेका छौँ। आजैदेखि फेरि त्यसको विरुद्ध सडकमा पनि विद्यार्थीहरू युवाहरू अब आन्दोलित हुँदैछन्, अहिलेदेखि नै सुरु भइसकेको छ। राष्ट्रपतिको कदम सत्ता गठबन्धन दल र सरकारवालाले असंवैधानिक रहेको ठहर गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राष्ट्रपतिको कदमको बचाउ गर्दै समर्थन जुलुस गर्यो। संसदको कार्यकाल अन्त एवं मङ्सिर चारको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन अघि राष्ट्रपति विवादमा तानिएकी छिन्। कानुनविदका अनुसार नागरिकता लगायत बाँकी सबै निष्क्रिय विधेयकहरूमाथि अबको नयाँ प्रतिनिधि सभा संसदले टुङ्गो लगाउने एउटा विकल्प रहन्छ। तत्काललाई नागरिकता विधेयक प्रमाणीकरणका लागि आवश्यक कानुन निर्माण गर्नुपर्ने पनि उनीहरूको सुझाव छ। क्यामेरामा ध्रुव अधिकारीका साथमा राजनीतिक ब्युरो एबिसी टेलिभिजन काठमाडौँ।